नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढिरहेको छ। तर जति बेला कोरोना संक्रमित नेपालमा देखिएका थिए त्यति बेला त्यति सघन उपचार कक्षको आवश्यकता परेको थिएन। सामान्य जुन उपचार पश्चात नै ती संक्रमितहरूलाई निको भएको अवस्था थियो भने पछिल्लो समय संक्रमितहरूमा पनि लक्षण देखिने र लक्षण पश्चात उनीहरूलाई सघन उपचार कक्षको पनि आवश्यकता परिरहेको भनेर हामीले खबर प्राप्त गरिरहेका छौँ। यो अवस्थालाई कसरी हेर्न सकिन्छ र यसैगरी संक्रमितहरूलाई आइसियु र भेन्टिलेटरको आवश्यकता पर्ने हो भने हामी कहाँ भएको स्रोत र साधनले पुग्छ कि पुग्दैन, अथवा सरकारले पछिल्लो समय हामीसँग करिब 900वटा बेड र 2600वटा बेड र 900वटा भेन्टिलेटर भएको भनेर दाबी गरे पनि त्यो कति पर्याप्त छ र यसले पुग्छ कि पुग्दैन, अथवा अहिलेको यो परिस्थितिले अब नेपाललाई कता लैजाँदैछ, यसको निम्ति व्यवस्थापन आम जनताको तहबाट र राज्यको तहबाट कसरी गर्नुपर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्दैछौँ। र आज हामीसँग छलफलका लागि प्राध्यापक डाक्टर मोदनाथ मरहट्टा हुनुहुन्छ। उहाँ विशेष गरी आइसियु विज्ञको रूपमा उहाँ काम गरिरहनु भएको छ अथवा उहाँको विज्ञता आइसियुमा छ। साथै उहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व डिन हुनुहुन्छ र हाल नेपालगञ्ज मेडिकल कलेजका उहाँ प्रिन्सिपल हुनुहुन्छ। विशेष गरी उहाँसँग अहिले नेपालमा पछिल्लो समय संक्रमितमा देखिएका लक्षणहरूले गर्ने सङ्केत के हो, सँगसँगै हामी कहाँ जुन स्वास्थ्य सामग्रीहरू जुन मात्रामा छन् अहिले देखिएको संक्रमणको मात्रालाई यसले थेग्न सक्छ वा सक्दैन, मूलतः यही विषयको पेरिफेरीमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। सबैभन्दा पहिले अथवा भनौँ नेपालमा सुरुवाती समयमा देखिएका जुन संक्रमितहरूलाई तातो पानी मात्रै खाएर पनि निको भएका उदाहरणहरू धेरै थिए। तर पछिल्लो समय संक्रमितहरूलाई जुन सघन उपचार कक्षको आवश्यकता परेको छ भन्ने सुनिन्छ। खास यो पहिला चाहिँ सामान्य अवस्था स्वास्थ्य अवस्थाबाट अहिले चाहिँ सघन उपचार कक्षको आवश्यकता पर्नेसम्म अवस्था किन पुग्यो? हजुर, धन्यवाद। अब पहिला के थियो भन्दाखेरि हामी कहाँ बिरामीहरू पनि एकदम कम मात्रै हुनुहुन्थ्यो र खास गरी पहिला हामी कहाँ हुनुभएको बिरामीहरू चाहिँ विदेशबाट आउनुभएका हाम्रा नागरिकहरू हुनुहुन्थ्यो, जो विभिन्न कारणले आफ्नो जबको लागि, कामको खोजीमा या पढाइको लागि विदेशमा हुनुहुन्थ्यो र उहाँहरू बिस्तारै यो कोभिड संसारैभरि चाहिँ एउटा भयावह रूपमा फैलिँदै जाने क्रममा उहाँहरू पनि बिस्तारै आफ्नो जन्मभूमि मातृभूमितिर फर्किँदै आउनुभयो र त्यसरी चाहिँ फर्किने हाम्रा नागरिकहरू र जो कोही बिरामी हुनुहुन्थ्यो, कोही हुनुहुन्थेन र कतिमा बिमारी भए पनि थाहा नभएको स्थिति थियो र उहाँहरू के भन्दाखेरि एउटा यङ अवस्थाका चाहिँ व्यक्तिहरू हुनुहुन्थ्यो। धेरै जसो चाहिँ 20 देखि 40 वर्ष उमेरकाहरू हुनुहुन्थ्यो र खास गरी यो रोगले चाहिँ नि युवा अवस्थाका व्यक्तिहरूमा चाहिँ त्यति धेरै लक्षणहरू चाहिँ नदेखाउने भएको कारणले गर्दाखेरि पनि चाहिँ नि त्यतिखेर लक्षणहरू पनि कम देखिए र सुरुमा हामीलाई त्यो पत्ता लगाउनु पनि चाहिँ गाह्रो भयो र सङ्ख्याहरू पनि चाहिँ कम भयो र एउटा त्यो सुरुको अवस्था थियो जतिखेर चाहिँ के भन्दाखेरि बाहिरबाट आउनेहरूमा मात्रै त्यो बिमारी थियो र यहाँ हाम्रो समुदायमा, हाम्रो कम्युनिटीमा, छरछिमेकमा चाहिँ यो रोगको चाहिँ नि संक्रमण फैलिएको अवस्था थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यतिखेर कम भएको हो भने अहिले बिस्तारै सङ्ख्याहरू पनि बढ्दै जाने र यो एउटा चाहिँ के अरे समुदायमा समेत फैलिँदै गएको स्थिति र चाहिँ नि र उपचारको क्रममा यतिसम्म कि र स्वास्थ्य कर्मीहरू पनि अहिले चाहिँ धेरै नै सङ्क्रमित भइरहेको स्थिति छ। खास गरी चिकित्सकहरू र चाहिँ नि नर्सहरू र चाहिँ जो र अन्य स्वास्थ्य कर्मीहरू जो बिरामीको चाहिँ नि नजिकमा बसेर फ्रन्टलाइनमा बसेर उहाँहरूलाई चाहिँ नि सेवा प्रदान गर्नुहुन्छ र त्यसै गरी अहिले सुरक्षाकर्मीहरू जसले चाहिँ बिरामीहरूलाई चाहिँ एउटा गाइड गरिराख्नु भएको हुन्छ, एउटा सुरक्षा दिइराख्नु भएको हुन्छ, उहाँहरू पनि अहिले पछिल्लो समयमा धेरै नै सङ्ख्यामा सङ्क्रमित भएको चाहिँ पाइएको छ। सर, यो विषयमा त हामी चर्चा गरौँला, तर पहिले स्वास्थ्य अवस्था सङ्क्रमण देखिए पनि सामान्य देखिन्थे भने अहिलेको अवस्थामा आइपुग्दा चाहिँ
कतिपयमा स्वास्थ्य अवस्था गम्भीर रहेको, उनीहरूलाई आइसियु भेन्टिलेटरको आवश्यकता पर्ने अवस्थासम्म चाहिँ किन पुगे? यो भाइरस सक्रिय बनेको हो कि अथवा अरू के हो खास कारण? अब यसले अब 2-3टा कुराको चाहिँ नि सङ्केत गर्दछ। मूलत पहिला जति पनि हाम्रो नागरिकहरू बाहिरबाट फर्किनु भएको थियो, यङ अवस्थाका र एउटा स्वास्थ्यकर व्यक्ति हुनुहुन्थ्यो। अब त्यसले गर्दाखेरि उहाँमा चाहिँ नि रोग चाहिँ त्यति धेरै सिरियस रूपमा चाहिँ नगएको चाहिँ हुनसक्छ। सङ्क्रमण भए पनि उहाँहरूको प्रतिरोधात्मक क्षमता राम्रो भयो। उहाँको चाहिँ एउटा यङ अवस्थामा चाहिँ यसले धेरै अट्याक गर्न नसक्ने कारणले गर्दाखेरि उहाँको एउटा स्थिति राम्रो देखिएको थियो भने अहिले आएर बिस्तारै कम्युनिटीमा चाहिँ नि फैलिँदै जाँदाखेरि हाम्रो कम्युनिटीमा त वृद्धहरू हुनुहुन्छ, अन्य रोगीहरू हुनुहुन्छ र चाहिँ महिलाहरू हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ, बच्चाहरू छ। यो सबैमा चाहिँ यो बिस्तारै चाहिँ फैलिँदै जाँदाखेरि यसले बढी आक्रमण गरेको हो। र खास गरी यो रोगले चाहिँ नि यदि कुनै पनि व्यक्तिमा पहिलेदेखि नै अन्य रोगहरू छ भने र तिनमा यो कोभिड-19 भाइरस प्रवेश गर्यो भने त्यसले चाहिँ बढी प्रभाव पार्ने र चाहिँ बढी सङ्क्रमित गराउने र उहाँहरूलाई चाहिँ सिरियस अवस्थामा पुर्याउने र इभन मृत्युवरणसम्म गराउने चाहिँ स्थिति हो। र खास गरी जो व्यक्तिहरूमा पहिलादेखि नै यो हाइपरटेन्सनको रोग छ, मुटुका अन्य रोगहरू छन्, यो डायबिटिज छ, क्यान्सर छ, अथवा चाहिँ किडनी सम्बन्धी चाहिँ रोगहरू छन्, अथवा किडनी ट्रान्सप्लान्टै गरिएको छ भने चाहिँ नि तिनीहरूमा चाहिँ यो सङ्क्रमण चाहिँ बढी प्रभावित भएर चाहिँ उहाँहरूलाई चाहिँ नि बढी रोगले चाहिँ नि धड्ने र चाहिँ उहाँहरूलाई चाहिँ नि बढी सिरियस गराउने स्थिति छ। र अहिले हामीले जति पनि पछिल्लो अवस्थामा धेरै सिरियस हुनुभएको, आइसियु राख्नु परेको, भेन्टिलेटरमा राख्नु परेको या चाहिँ नि मृत्यु नै हुनुभएको व्यक्तिहरू हामीहरू उहाँ देख्छौँ। उहाँहरू भने अलिकति केही उमेर अलिकति एजेड हुनुभएको हैन, 60+ उमेरमा र चाहिँ यदि उमेर त्यति पुगेको छैन भने पनि उहाँमा कुनै न कुनै चाहिँ यो चाहिँ दम सम्बन्धी रोग, हजुर, र मुटु सम्बन्धी रोग या चाहिँ तपाईँको चाहिँ किडनी ट्रान्सप्लान्ट गरेको व्यक्तिहरू र चाहिँ इभन क्यान्सर भएका व्यक्तिहरूमा चाहिँ नि यो किसिमको चाहिँ समस्या देखिएको छ। हजुर, आजको दिनमा जसरी जुन पूर्वी नेपालको तराई बेल्टमा जसरी सङ्क्रमण समुदाय स्तरमै फैलिएको छ, त्यसै गरी नेपालगञ्जको अवस्था पनि त्यस्तै छ। सँगै काठमाडौँ उपत्यका यति ठुलो घना बस्ती करिब 40 लाखभन्दा बढी जनसङ्ख्या भएको ठाउँमा पनि जसरी कोरोना ट्राभल हिस्ट्री नभएका व्यक्तिमा भेटिरहेका छ नि, यो समग्र अहिलेको जुन कोभिडको सिनारियो नेपालमा जसरी देखिएको छ, एज एक्सपर्टको नजरमा चाहिँ यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब हुन त अहिले पनि धेरै जसो सङ्क्रमित व्यक्तिहरू चाहिँ ट्राभल हिस्ट्री हुनुभएको, बाहिरबाट आउनुभएको व्यक्तिहरू नै हुनुहुन्छ अहिलेसम्म। तर त्यसरी ट्राभल नगर्नुभएको व्यक्तिहरू पनि चाहिँ नि कोही फ्यामिलीको व्यक्तिहरू अब अन्य चाहिँ छिमेकबाट कोही ट्राभल गरेर आउनुभएको छ भने छरछिमेकमा र परिवारमा चाहिँ त्यो रोग चाहिँ सङ्क्रमण भएको चाहिँ स्थिति छ। र त्यसै गरिकन र जोसँग मैले अहिले पनि भने अन्य रोगहरू पनि छ भने उहाँहरूलाई पनि त्यो सिम्टम देखिने र सिम्टम चाहिँ कडा रूपमा देखिने र उहाँहरूलाई धेरै सिरियस बनाउने स्थिति रहेको छ। यसले हेर्दाखेरि अब चाहिँ हाम्रो कोभिड चाहिँ समुदायमा प्रवेश गरेको हो भन्ने यसले चाहिँ नि सङ्केत देखाइरहेको छ। र यसरी चाहिँ यो समुदायमा प्रवेश गरेको स्थितिले गर्दाखेरि चाहिँ के छ भने अलिकति स्थिति चाहिँ भयावहतिर चाहिँ जान लागेको र चाहिँ त्यसै गरी यो स्वास्थ्य कर्मीहरू जसले आफ्नो एउटा सचेतना त अरू सामान्य नागरिकले भन्दा केही सचेतना त उहाँहरूले अपनाइराख्नु भएको पनि हुन्छ र त्यति हुँदै पनि उहाँहरूमा समेत सङ्क्रमण फैलिरहेको स्थितिले गर्दाखेरि यसको चाहिँ एउटा सङ्क्रमण बढ्दै गएको हो भन्ने नै अहिले देखिन्छ। त्यसो त अहिलेको जसरी यो भयावहको अवस्थातिर कोभिड नेपालमा देखिन्छ, यो अवस्थालाई थेग्न सक्ने हामी कहाँ स्वास्थ्य सामग्री छन् कि छैनन्? अहिले हुन त अब नेपाल सरकारले अलिकति व्यवस्थापन गरिराखेकै छ। जस्तै गरिकन कोभिड अस्पतालहरू भनिकन र लेभल 1, लेभल 2, लेभल 3 कोभिड अस्पताल भनेर केही व्यवस्थापन गर्न लागिराखेको छ। र अब यो खास गरी यो सरकारको सामर्थ्यले मात्रै अथवा सरकारको म्यानेजमेन्टले मात्रै अहिलेको कोभिडको स्थितिलाई थाम्न सक्ने चाहिँ देखिँदैन र अझ यो बढ्ने क्रममा देखिएको हुनाले र यो चाहिँ अलिकति बढी सङ्क्रमित रूपमा, बढी आक्रामक रूपमा आइरहेको स्थिति र स्वास्थ्य कर्मीलाई पनि नछोड्ने हिसाबले चाहिँ यो अगाडि बढिरहेको स्थिति, सचेतना अपनाउँदै पनि बढिरहेको स्थितिले हेर्दाखेरि चाहिँ नि अहिलेको स्थितिमा चाहिँ अहिले हामीसँग भएको सामर्थ्यले, हामीसँग भएको औजार उपकरण, बेड, भेन्टिलेटरले चाहिँ नि
थपिन मुस्किल भएको चाहिँ अवस्था देखिन्छ र अहिले पनि केही अस्पतालहरूमा बेड नपुगेर बिरामी अन्यत्र लानु परेको र भेन्टिलेटर चाहिँदा पनि भेन्टिलेटरमा राख्न नसकेको स्थितिहरू पनि अहिले त्यस्ता खबरहरू पनि अहिले आइरहेको स्थिति हो। सरकारले जसरी करिब 900वटा भेन्टिलेटर र 2600वटा बेड हामीसँग चाहिँ पर्याप्त मात्रामा छन् भनेर भन्दै गर्दाखेरि यो कोभिड विरुद्ध लड्नका लागि जसरी सङ्क्रमण फैलिएको छ र त्यसमा पनि लक्षणसहितका सङ्क्रमित देखिएका छन् र उनीहरूलाई सघन कक्षको आवश्यकता परिरहेको सन्दर्भमा यति बेड र यति जुन अथवा भनौँ आइसियुले अथवा भेन्टिलेटरले थेग्न सक्ने अवस्था रहन्छ कि रहन्न? हेर्नुहोस्, यसमा के छ भने हामीसँग रहेको आइसियुको सामर्थ्य, आइसियुको बेड, भेन्टिलेटर र त्यहाँ भएका मोनिटर, अन्य सुविधाहरू हाम्रो सहज अवस्थाको लागि पनि जाने धान्न नसकेको स्थिति हो र खास गरी सामान्य अवस्थामा पनि हामीले धान्न नसकिरहेको स्थिति हो र यसरी आइसियुको माग चाहिँ बढिरहेको थियो पहिला यो कोभिड नभएको स्थितिमा पनि। र खास गरी हामीसँग भएका सुविधाहरू काठमाडौँमा मूलत र अन्य केही सहरहरूमा मात्रै सीमित रहेको कारणले गर्दाखेरि बिरामीहरू कुना काप्चाबाट चाहिँ तपाईँको चाहिँ 12औं घन्टा 18औं घन्टा चाहिँ तपाईँको एम्बुलेन्समा चाहिँ थचारिँदै जाने र सहरमा आइपुग्नु पर्ने या काठमाडौँमा आइपुग्नु पर्ने र काठमाडौँमा पनि एउटा बेडमा पुग्दाखेरि त्यहाँ चाहिँ बेड भेन्टिलेटर नपाएर फेरि अर्को हस्पिटल अथवा प्राइभेट अथवा अर्को मेडिकल कलेज अथवा प्राइभेट क्लिनिक गर्दै चाहिँ चारतिर चाहिँ भौतारिनु परिरहेको स्थिति पहिला पनि थियो र अहिले त त्यसमाथि हाम्रो यो कोभिडको चाहिँ च्यालेन्ज जब थपिँदाखेरि यो च्यालेन्ज चाहिँ झन् डबल मात्रै होइन चौबर बनेको छ। किन भन्दाखेरि हामीले कोभिडको व्यवस्थापन गर्दाखेरि एउटै आइसियुमा राखेर सबै बिरामीलाई उपचार गर्न सकिँदैन। त्यसको लागि अलग आइसियु र चाहिँ अलग भेन्टिलेटर, त्यसको लागि अलग म्यान पावर, अलग स्वास्थ्यकर्मी, अलग चिकित्सकको चाहिँ छुट्टै व्यवस्था गर्नुपर्ने हुन्छ र त्यसमा केही गरी एकजना दुईजना कुनै चिकित्सक नर्स मात्रै पनि त्यसमा सम्पर्कबाट चाहिँ सङ्क्रमित हुनुभयो, कुनै बिरामीबाट त्यसमा चाहिँ सङ्क्रमित भयो भने एउटै मात्रै बिरामी पनि त्यहाँ चाहिँ सङ्क्रमित देखियो भने पनि पुरै त्यो आइसियु वार्ड अथवा चाहिँ पुरै हस्पिटल प्यारालाइज हुनुपर्ने र सिल हुनुपर्ने समेतको चाहिँ परिस्थिति रहन्छ। त्यो नेपालमा हामीले भोगिरहनु पनि परेको छ। हो, त्यस्तो स्थिति अहिले हामीले चाहिँ लगभग चाहिँ धेरै अस्पतालहरूले त्यस्तो स्थिति चाहिँ नि गुजारिरहेको स्थिति छ र अहिले पनि हिजो आजकै दिनमा पनि त्यस्तो चाहिँ कति अस्पतालहरूले त्यो समस्या अहिले गुजारिराख्नु भएको स्थिति छ। त्यसो भए सामान्य अवस्थामा पनि थेग्न नसक्ने हाम्रा ती स्वास्थ्य उपकरणले अहिलेको यो यदि यहाँले नै भन्दै हुनुहुन्छ कि हामीलाई यो अहिलेको सङ्केत के देखिँदैछ भने हामी भयावहतिर जाँदैछौँ भन्ने देखिँदैछ भन्नुहुन्छ, त्यसो भए त नेपाललाई यो व्यवस्थापन गर्नको निम्ति त निकै चुनौतीपूर्ण रहेछ है? अवश्य, यो अत्यन्त चुनौतीपूर्ण हो। चुनौतीपूर्ण यस अर्थमा पनि हो कि अब हामी कहाँ कोभिडको बिरामी त्यति धेरै त आएको छैन होइन, तैपनि मैले अहिले भनिहालेँ एउटा बिरामी मात्रै आउँदाखेरि पनि पुरा चाहिँ अस्तव्यस्त हुने परिस्थिति एकातिर र अर्कोतिर कोभिडको सँगसँगै नन कोभिड बिरामीहरू जो सिकिस्त भएर आउनुहुन्छ, जसलाई आइसियु बेड चाहिन्छ या भेन्टिलेटर चाहिन्छ अथवा अन्य सेवा चाहिन्छ र उहाँहरूलाई समेत हामीले चाहिँ व्यवस्थापन गर्नु परेको स्थिति भएको हुनाले त्यो दुइटैलाई चाहिँ के भन्दाखेरि प्यारलल लैजानुपर्ने स्थिति छ। हुन त सुरुमा कोभिड अस्पताल नन कोभिड अस्पताल भनेर छुट्याउन खोजिएको हो, तर स्थिति चाहिँ त्यस्तो रहेन। अहिले आएर चाहिँ के भने यो बिरामीहरू सिम्पटमलेस समेत आउने र अन्य रोग लिएर आउने र पछि परीक्षण गर्दै जाँदाखेरि त्यहाँ कोभिड समेत देखिने गर्दाखेरि कुनै पनि अस्पताल चाहिँ नन कोभिड अस्पताल हो अब भनेर चाहिँ रहन सक्ने चाहिँ स्थिति पनि रहेन र बिरामीलाई कोभिड बिरामी भएकै हिसाबले चाहिँ एउटा हस्पिटलबाट चाहिँ तपाईँको चाहिँ 200-300 किलोमिटर पर चाहिँ अर्को अस्पतालमा चाहिँ लैजानु पर्ने एउटा सुत्केरी बिरामी, म यहाँलाई एउटा इक्जाम्पलै दिउँ, भैरवामा एकजना चाहिँ महिलाको चाहिँ तपाईँको यो बच्चा पाउनको लागि अपरेसन गर्नु पर्यो, सिजरिन सेक्सन गर्नु पर्यो, तर चाहिँ त्यो भैरवा अथवा बुटवलले त्यो चाहिँ म्यानेज गर्न नसकेर त्यो चाहिँ तपाईँको चाहिँ नेपालगञ्जसम्म पुर्याउनु पर्यो। अर्को चाहिँ 6-7 घन्टा चाहिँ तपाईँको एम्बुलेन्समा हल्लाउँदै एउटा व्यथा लागेको चाहिँ बिरामीलाई पुर्याउनु परेको स्थिति हो। त त्यसरी चाहिँ के भने तपाईँले यो कोभिड दोस्रो लेभलको तेस्रो लेभलको अस्पताल हो, त्यसो भएर त्यहीँ लैजानुपर्छ, यहाँ हुँदैन भन्ने स्थितिले चाहिँ यो चाहिँ हामीले सेवा चाहिँ सही रूपमा र क्वालिटी सेवा चाहिँ समयमा चाहिँ प्रवाह गर्न सकिँदैनौँ। त्यसो भए सर, अब अहिले सङ्क्रमितहरूमा लक्षण देखिया छ, त्यसमा पनि अझै कडा खालका लक्षणहरू देखिया छन् भन्ने खबरहरू पनि बाहिरिराखेका छन् र अहिले चाहिँ जसरी
अस्थायी कोभिड अस्पतालहरू सञ्चालन भइरहेको छ, त्यहाँ बेडको पनि अभाव छ, आइसियुको पनि अभाव छ, भेन्टिलेटरको पनि अभाव छ भनेर त विभिन्न सोही जुन अस्पतालमा काम गरिरहनु भएका स्वास्थ्य कर्मीहरूले हामीसँगको कुराकानीमा पनि भनिरहनु भएको छ। भने अब नेपालको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ त तपाईँले? हजुर, अब के छ भने अब जसरी चाहिँ सुरुमा एउटा कोभिड अस्पताल भनेर थप अस्पतालहरू पनि कति देशमा चाहिँ रातारात स्थापना पनि गरेका थिए, कति अस्पतालहरू फेरि त्यसलाई बन्द पनि गराइयो। अब किन गराइयो त्यो मलाई चाहिँ यसको चाहिँ जवाफ दिन म सक्दिनँ, सम्बन्धित पक्षले नै त्यसको चाहिँ जवाफ देला। तर अहिले चाहिँ यो बिरामीहरूको चाहिँ म्यानेज गर्न, कोभिड बिरामी र नन कोभिड बिरामीलाई सँगसँगै म्यानेज गर्नलाई चाहिँ अहिले हरेक अस्पतालहरूलाई, मेडिकल कलेजहरूलाई, चाहे त्यो सरकार नियन्त्रित सरकार अन्डरका चाहिँ सरकारी अस्पताल हुन् या प्राइभेट हुन् या मेडिकल कलेज हुन् या प्रतिष्ठान हुन्, ती सबैलाई नै अहिले चाहिँ हम्मे परेको छ नि स्थिति हो। त्यसै आजको दिनमा हाम्रो स्रोत साधनले पनि नभ्याउने उपचार गर्न र सङ्क्रमितहरू बढेको बढी नै गरी यसै यही गतिमा बढिरहने हो भने त त्यसै त अब हामी नियन्त्रण बाहिर जस्तै पुगिसकेछौँ नि, होइन? अब तपाईँको यो अहिले पूर्ण नियन्त्रण बाहिरै गइसक्यो भनेर त अहिले नभनौँ, तर हाम्रो स्रोत र साधनले त्यसलाई चाहिँ पुरा गर्ने सामर्थ्य अथवा समाधान गर्ने सामर्थ्य नराखिसके पछाडि त अब त्यो त समाधानभन्दा बाहिर गएको होइन र भने हो। अब त्यसमा चाहिँ अलिकति म्यानेजमेन्टको पाटो पनि रहन्छ। कसरी के भन्दाखेरि सरकारी र प्राइभेट, गैर सरकारी प्रतिष्ठान यो सबै मिलेर चाहिँ नि सँगसँगै अगाडि बढ्ने, यो त के भने दैनिक एउटा एनालाइसिस गर्ने र दैनिक चाहिँ ब्रिफिङ गरेर चाहिँ नि अब कति समाधान भयो, कति भएन, अब कसरी जाने भनेर एउटा सबैलाई समाहित गरेर केवल गभर्मेन्टले मात्रै एक्लो घोडा दौडाएर चाहिँ त्यो सम्भव हुने कुरा होइन। त्यसैको कारणले त गर्दाखेरि चाहिँ हामीलाई विज्ञहरूको जरुरी पर्ने हो। विज्ञ भनेर पनि खालि जनस्वास्थ्य विज्ञ मात्रै भनेर पुग्दैन, तपाईँलाई हरेक किसिमको विज्ञहरूको चाहिँ त्यहाँनिर जरुरी पर्छ। यतिसम्म कि तपाईँको चाहिँ ट्रेसिङ कसरी गर्ने, तपाईँको आइसोलेसन कसरी गर्ने, क्वारेन्टाइन कसरी गर्ने भन्ने एक थरी विज्ञले भन्लान्। त्यसपछि अस्पतालमा व्यवस्थापन कसरी गर्ने, बिरामी सामान्य बिरामीको व्यवस्थापन गर्ने कसरी गर्ने एक थरी विज्ञहरूले भन्लान्। त्यस्तै चाहिँ जो चाहिँ धेरै सकिस्त बिरामीहरू आइसियुको सेवा चाहिन्छ भने तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने अन्य विज्ञको जरुरी हुन्छ। र साथै बिरामीलाई उपचार दिँदाखेरि चाहिने अन्य व्यवस्थापनहरू कसरी गर्ने भनेर चाहिँ तपाईँको चाहिँ त्यसमा स्वास्थ्य वित्तीय विज्ञहरूको समेत यसरी जरुरी पर्छ। अनि यसमा विभिन्न ठाउँमा एउटा मात्र हेल्थ एक्सपर्ट अथवा भनौँ अथवा चाहिँ जनस्वास्थ्य विज्ञको सुझावले मात्र पुग्दैन, विभिन्न विज्ञता त्यहाँ जरुरी छ भनेर भन्दै गर्दाखेरि प्रधानमन्त्री कार्यालयमा 2 पटक 3 पटकसम्म बोलाइएका जनस्वास्थ्य विज्ञहरूले पनि के भन्नुहुन्छ भने हामीले भनेको सुझाव पनि सरकारले मानेन भनेर भन्नुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ कि विज्ञको भनाइअनुसार अथवा विज्ञको सुझाव अनुसार अहिले राज्य चाहिँ कोरोना विरुद्धको लडाइँमा लागेको छ? अब सायद उहाँहरूले विज्ञको कुरा त सुन्नुभएको छ होला, तर हेर्दाखेरि चाहिँ नसुनेको हो कि भन्ने पनि देखिन्छ। अथवा उहाँले कति विज्ञ परिचालन गर्नुभएको छ त्यो बाहिर आएको छैन। उहाँले को विज्ञ समूहहरू, कुन सेक्टरको कसलाई विज्ञ समूहहरू गर्नुभयो, जस्तै टेस्टकै कुरा आयो, टेस्टमा चाहिँ कति माइक्रोबायोलोजिस्टहरू, प्याथोलोजिस्टहरूको चाहिँ विज्ञ समूह बनाउनु भएको छ होइन। त्यो कुराहरू त बाहिर त्यसरी चाहिँ आएको छैन। केही जनस्वास्थ्य विज्ञ मात्रै भन्ने कुराहरू यहाँ आएको सुनिन्छ र केही सल्लाहकारहरूले दिएको सल्लाह अनुसार भन्ने मात्रै यहाँ सुनेको छ। र अहिले हेर्दाखेरि स्वास्थ्य मन्त्रालयले चाहिँ केवल एउटा प्रेस ब्रिफ दिने, जो यतिजना चाहिँ बिरामी नयाँ थपिए, यतिजना चाहिँ मृत्यु भयो, यतिजना चाहिँ निको भएर गए भन्ने, त्यो त एउटा सामान्य त्यो एउटा चाहिँ ब्रिफ चाहिँ हामी चाहिँ सुन्छौँ। तर एउटा चाहिँ के कारणले गर्दाखेरि चाहिँ नि मृत्यु भएका पनि के कारणले गर्दाखेरि मृत्यु भएका हुन्, त्यो पनि कुन क्याटेगोरीका मान्छेहरूको मृत्यु भयो र चाहिँ कुन चाहिँ लोकालिटीबाट आएका हुन्, को हुन् भनेर एउटा सम्पूर्ण चाहिँ सूचना चाहिँ सबैको लागि चाहिँ नि प्रष्ट ट्रान्सप्यारेन्ट रूपमा चाहिँ नि दिनुपर्नेमा सूचनाहरू दिनको लागि चाहिँ नि चाहे कन्जुसाइ गर्नुभएको हो अथवा उहाँहरूले एनालाइसिस गरेर उहाँहरू आफै पनि पूर्ण एनालाइसिस नगर्नु भएर चाहिँ अनुविज्ञ रहनु भएको हो, त्यो चाहिँ बुझ्न नसकिएको स्थिति हो। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनको यहाँले चाहिँ जुन प्रसङ्ग उठाइसके पछाडि त्यो सम्मेलनका जुन शैली हेर्ने हो, त्यहाँनिर प्रस्तुत भएका चिजबिजलाई हेर्ने हो भने सरकार पनि कोभिड विरुद्ध हतोत्साहित नै भइसकेको, गोलिसकेको हो कि अब यो नियन्त्रण गर्न सकिन्छ भन्ने आत्मविश्वास नै गुमाएको हो कि जस्तो देखिन्छ। त्यस्तो नै अवस्थामा पुगिसक्यो हो र भने नेपाल?
होइन अब यो मूलत यो कोभिड-19 यो कोरोना भाइरस यो रोग हो र एउटा भाइरसले गरेको रोग हो र त्यस कारणले गर्दाखेरि यसको मूल जिम्मेवार चाहिँ स्वास्थ्य मन्त्रालय नै हो। तर नेपालको स्थितिमा हेर्दाखेरि यहाँ स्वास्थ्य विज्ञ स्वास्थ्य मन्त्रालय भन्दा बाहिरका चाहिँ अन्य मन्त्रालयहरू चाहे त्यो सुरक्षा सम्बन्धी मन्त्रालय हुन् या प्रशासनिक निकायहरू हुन् तिनीहरू चाहिँ सक्रिय भएर उनीहरूले चाहिँ स्वास्थ्य मन्त्रालयलाई डिक्टेट गरेका हुन् कि भन्ने चाहिँ आभास हुन्छ। फेरि यसमा त स्वास्थ्य मन्त्रालयले फेरि कोही आफू कमजोर भयो भने त्यसलाई टेक ओभर गर्न त फेरि कोही न कोही आउँछ नि त, त्यसो पनि भएको हुनसक्छ फेरि। अब त्यो स्थिति चाहिँ यहाँले अब उहाँहरूसँगै गएर पनि बुझिदिनु भयो भने त्यो आम जनसरोकारको विषय हो। किन त्यस्तो किसिमबाट भइरहेछ भने आम जनसरोकारको विषय हो र यहाँहरूले नै त्यो स्थिति बुझेर चाहिँ चिरफार गरिदिएर बाहिर समाजलाई प्रष्ट देखाइदिनु भयो भने र चाहिँ एउटा सबैले समाहित भएर एउटा सामूहिक समस्या चाहिँ सबै मिलेर चाहिँ यो सामूहिक शत्रुलाई परास्त गर्न चाहिँ लाग्नको लागि सहज पुग्थ्यो होला। अब अहिलेको अवस्थामा राज्यको व्यवस्थापकीय पाटो त्यति चुस्त हुन सकेन, जति गर्न सकिन्थ्यो हाम्रा सीमित स्रोत र साधनमा पनि त्यति गर्न सकिएन भन्ने आम गुनासो सुनिन्छ। खास राज्य चुकेकै हो भने कहाँ चुक्या हो, कसरी चुक्या हो? अब मलाई के लाग्छ भने मैले अहिले पनि भनिहालेँ कि मतलब अलिकति यसमा विज्ञता चाहिन्छ, एउटा वैज्ञानिक हिसाबले जानुपर्ने हुन्छ। हामी डाटाबेस पनि हुनुपर्छ र तथ्य बेस पनि हुनुपर्छ र यसको एउटा चाहिँ एनालाइसिस गरेर अहिले के भइरहेछ, अब कता जान सक्छ, एउटा प्रक्षेपण गर्न सक्नुपर्ने पनि एउटा चाहिँ स्थिति रहन्छ। त्यसले गर्दा विज्ञहरूलाई परिचालन गर्नलाई चाहिँ कहीँ कन्जुसाइ भइराखेको छ कि अब आफ्नो माताहतमा आफूसँग नजिक रहेको विज्ञहरूसँग मात्रै सल्लाह लिएको हो कि? त्यसो भए सर आजको सबैभन्दा ठुलो समस्या हाम्रो व्यवस्थापकीय पाटो र विज्ञताको पाटो समस्या हो कि हामी कहाँ स्रोत र साधनको अभावको समस्या हो आज? अब हेर्नुहोस्, स्रोत साधनलाई परिचालन गर्नको लागि पनि म्यानेजमेन्ट विज्ञता त्यतिकै जरुरी छ र अर्को चाहिँ के भइरहेको छ भन्ने सूचनाहरू तथ्यहरू सङ्कलन गरेर एनालाइसिस गर्नलाई पनि विज्ञताको पनि जरुरी छ र सूचनाहरू चाहिँ ट्रान्सप्यारेन्ट रूपमा चाहिँ जनता समक्ष चाहिँ पुर्याउनु पर्ने पनि हुन्छ र चाहिँ चाहे तपाईँले कुनै पनि व्यवस्थापन गर्नुहोस् या लकडाउन गर्नुहोस् या आइसोलेसन क्वारेन्टाइन जति पनि हामीले व्यवस्थापन गऱ्यौँ हरेक व्यवस्थापनमा विज्ञताको जरुरी छ, त्यस्तै म्यानेजमेन्टको जरुरी छ र चाहिँ सबैको सहभागिताको जरुरी छ। त्यो पक्षमा पनि अलिकति चाहिँ कमजोरी भएका हुन् जस्तो मलाई लाग्छ र अलिकति हचुवाको भरमा र कामहरू पनि कति समयमा भएका हुन्। क्वारेन्टाइनहरू चाहिँ अनियन्त्रित थिए, हामीले थाहा पाएकै कुराहरू हो र अहिले यति समय आइसक्दा फेरि पनि अझै पनि अब जस्तै अहिले लकडाउन चाहिँ अलिकति खुलाएको चाहिँ स्थिति छ र हाम्रो यसमा चाहिँ समाजको हाम्रो कम्युनिटीको पनि त्यत्तिकै दायित्व हुन्छ। उहाँहरू हाम्रो समाजको चाहिँ कस्तो नेचर छ भने अलिकति चाहिँ खुला भयो भनेपछि पूर्ण खुला भइदिने, कमसेकम ल ठिक छ आवाज आवतमा अलिकति छुट भयो भन्ने बित्तिकै चाहिँ नि मास्कै लगाउन छोडिदिने, तपाईँको सेनिटाइजरै प्रयोग नगर्ने, ह्यान्ड वासिङ नगर्ने, भिडभाड गर्ने, अलिकति आइसोलेसनमा चाहिँ नजाने, त्यो खालको स्थिति छ र यो कुरालाई हामीले चाहिँ नि फेरि पनि विज्ञताको कुरा आउँछ, हामीले जनसमुदायलाई चाहिँ सुसूचित मात्रै होइन प्रशिक्षण पनि गर्नुपर्ने जरुरी हुन्छ। उहाँहरूलाई चाहिँ नि जब मान्छेले बुझ्छ व्यवहारमा देख्छ अनि त्यसलाई अनुकरण गर्छ होइन, तर उनले चाहिँ नि नत्र भने हामीले चाहिँ हाम्रो समाजलाई नै पूर्ण रूपमा बुझाउन नसकेको हो र हामीले चाहिँ स्वास्थ्य मन्त्रालयबाट अथवा विज्ञहरूबाट खालि यतिजना चाहिँ नयाँ बिरामी आयो भनेर भन्नुको सट्टा चाहिँ नि अब यसरी जानु पर्यो, यसरी चाहिँ हामीले चाहिँ के भन्छ आइसोलेसनको व्यवस्था यसरी गर्नु पर्यो, क्वारेन्टाइनको व्यवस्था हामीले यसरी गरिरहेछौँ, साथसाथै त्योभन्दा पनि हामी चाहिँ यसरी चाहिँ एउटा स्ट्राटेजीका कुरा रणनीतिका कुराहरू खासै सुनिन्न त्यो हो। डिस्टेन्स यसरी चाहिँ मेन्टेन गरौँ, यो भाइरस यति हो, यति नजिकसम्म चाहिँ सर्छ, यो कारणले सर्छ, हाम्रो थुकको छिटाबाट सर्छ, यो चाहिँ के अरे हावाबाट सर्छ, त्यो कारणले हामी हरेक समयमा जस्तै हामी तपाईँ देख्नुहुन्छ अब हाम्रो त टिभीमा त नेतालाई चाहिँ जनताले हेरिरहेको हुन्छ, अब नेताजीहरू चाहिँ मजाले मास्क बिना ऊ बिना चाहिँ मिटिङ गरिराख्नु भएको हुन्छ होइन। हुन त हामी पनि यहाँ अहिले छौँ, अलिकति डिस्टेन्स मेन्टेन गरेका छौँ होइन, तर के भने त्यो देखिरहेको हुन्छ नि त। अनि यसले के भन्छ ल जाने
आफू त्यसरी पैसा चाहिँ हामीलाई यसरी भन्छ भन्ने खालको हाम्रो एउटा समाजको पनि अलिकति चाहिँ नेगेटिभिटी किसिमको मानसिकता पनि छँदैछ र तर आम जनताले रोल मोडल मानेका छन् तिनीहरू नै त्यो गलत प्र्याक्टिस गरिसके पछाडि त आम जनताले त्यही कुरालाई स्वीकार्छ हो स्वाभाविक। त्यसो भएर जो हाम्रो अगुवा हुनुहुन्छ जसले अरूलाई चाहिँ शिक्षा दिनुहुन्छ अब नेता हुनुहुन्छ या अरू के अरे नेतृत्वदायी पदहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो किसिमको चाहिँ अनुकरण गरिदिनु भयो भने त्यो समाजले पनि त्यसैलाई अनुकरण गर्छ सिक्दै जान्छ। सर यो आजको दिनमा निजी अस्पताल नेपालमा स्रोत र साधनको हिसाबले पहुँचको हिसाबले सरकारी भन्दा निजी अझै माथि छन् भन्ने आँकडाले देखाउँछ। तर पनि केही अस्पताललाई कोभिड टेस्ट गर्न दिने बाहेकको अरू खासै सहकार्य निजी अस्पतालसँग भएको देखिन्न। यो खास किन मिलिरहेको छैन? अब हेर्नुहोस् यो एउटा सहज अवस्थामा समेत चाहिँ नि एउटा चाहिँ फङ्सनल हिसाबले चाहिँ चुस्त जुरुस्त काम गर्न नसकेको चाहिँ नि स्थिति हो। हाम्रा मन्त्रालयहरूले भनौँ स्वास्थ्य मन्त्रालयकै कुरा गरौँ स्थिति हो भने अहिले यो चाहिँ बढन थपिएको अवस्थामा उहाँले चाहिँ नि आफूभित्रकै संरचना संयन्त्रहरूलाई परिचालन गर्न पनि उहाँलाई चाहिँ अप्ठ्यारो महसुस भएको चाहिँ स्थिति देखिन्छ भने उहाँले त्यसभन्दा बाहिर चाहिँ एक किसिमको चाहिँ कोअर्डिनेसन एउटा कोअपरेसन अनि सम्पर्क गर्ने जिम्मेवारी दिने र चाहिँ त्यहाँबाट के काम भइरहेछ त्यसको चाहिँ ब्रिफिङ लिने त्यो किसिमको एउटा चाहिँ टु वे दुवै पक्षसँग चाहिँ संवाद र चाहिँ सहकार्यको चाहिँ अभाव चाहिँ भइरहेको चाहिँ स्थिति मलाई लाग्दछ। र तपाईँले अहिले भन्नुभयो नेपालमा आधाभन्दा बढी धन्नै 2/3 जति चाहिँ स्वास्थ्य संरचना स्वास्थ्य उपकरण हेल्थ क्यापासिटी र स्वास्थ्यका म्यान पावरहरू प्राइभेट सेक्टरमा छ अहिले पनि। किनभने तपाईँको यो अब मेडिकल कलेजहरू भए शिक्षण अस्पतालहरू भए र इभन प्राइभेट अस्पताल क्लिनिकहरूको चाहिँ हिसाबले गर्दाखेरि बेड भेन्टिलेटर यो मोनिटर र यो सम्पूर्ण रूपमा चाहिँ स्वास्थ्य सम्बन्धी क्यापासिटी चाहिँ प्राइभेट सेक्टरमा चाहिँ बढी छ भने अब तर त्यसको चाहिँ पावर बजेट क्षमता अब र त्यसको चाहिँ पोलिसी सबै चाहिँ के भने गभर्नमेन्ट सेक्टर छ। त्यसैले गर्दाखेरि गभर्नमेन्ट सेक्टरले प्राइभेट सेक्टरलाई पनि कमसेकम एउटा इक्वल स्थितिमा अथवा यिनीहरूसँग बढी क्यापासिटी छ यसरी परिचालन गरौँ भनेर चाहिँ गर्नतिर लाग्नु एउटा जरुरी देखिन्छ भने र अर्को उनीहरूलाई पनि सपोर्ट गर्नु पर्यो अहिले। किनभने अहिलेको स्थितिमा प्राइभेट अस्पतालहरू प्राइभेट मेडिकल कलेजहरू चाहिँ के भन्दाखेरि यो कति लकडाउनको कारणले यातायात नभएको कारणले गर्दाखेरि चाहिँ नि चाहिने बिरामीलाई पनि उपचार गर्न नसकेको स्थिति र त्यसले गर्दा उनीहरूको चाहिँ आर्थिक स्थिति खस्केको उनीहरूको चाहिँ आय इन्कमहरू चाहिँ 10-15%मा रेगुलर इन्कमभन्दा 10% जतिमा मात्रै खसेको स्थितिले उनीहरू चाहिँ एउटा थला परेको अहिले चाहिँ स्थिति छ। यस्तो बेलामा कम्तीमा गभर्नमेन्टले चाहिँ ती प्राइभेट चाहिँ मेडिकल कलेज संस्थाहरूलाई चाहिँ ल्याऊ 2 महिना 3 महिना चाहिँ त्यसको चाहिँ बजेटको व्यवस्थापन हामी गर्छौँ यो के अरे कोभिड क्राइसिस चाहिँ टारौँ तिमीहरू चाहिँ हामीसँग हात्तीमालो गर भनेर सरकार चाहिँ आफै त्यसरी जानुपर्नेमा त्यसो नगरिकन एउटा बिरामीलाई सर्टेन 2000 4000 5000 कति चाहिँ ल यति पैसा छुट्याएको छ त्यसैबाट जे गर्छौ गर भन्ने स्थिति त्यहाँ त राज्यको अभिभावकको त नै काहीँनिर पनि देखिन्न। किन भन्दाखेरि म यहाँलाई भन्छु यो त हामीले एउटा रोगसँग लड्ने हो र हामीले बिरामीलाई उपचार गर्ने हो र हाम्रै एउटा नागरिकलाई र हाम्रै यहाँको जनतालाई चाहिँ सुरक्षा प्रदान गर्ने हो र चाहिँ अब यही कोभिडको कारणले सम्पूर्ण कुराहरू अस्तव्यस्त आर्थिक क्षेत्र सामाजिक क्षेत्र तपाईको चाहिँ उद्योग धन्दा अब संस्कृति शिक्षा अब यहाँ प्राइभेट नरहेको भन्ने चाहिँ कुनै क्षेत्र छैन। इभन मान्छेको हरेक मान्छेको मानसिकता समेत खत्तम भएर आफ्नो चाहिँ क्षमतामा ह्रास आइरहेको चाहिँ यस्तो स्थिति हो। त्यो कारणले गर्दा गभर्नमेन्टले चाहिँ एउटा अभिभावकत्व चाहिँ ग्रहण गरेर एउटा चाहिँ सम्पूर्ण यहाँ भएका संरचनाहरू चाहिँ मेरा हुन् र यसलाई चाहिँ मैले संरक्षण दिएर मैले परिचालन गर्नुपर्छ र के गर्दाखेरि चाहिँ आउटपुट राम्रो देखिन्छ हाम्रो चाहिँ एउटा रिजल्ट राम्रो देखिन्छ त्यतातिर चाहिँ सरकार जानुपर्ने हुन्छ। तर सर अहिलेको अवस्थामा हुन त हाम्रो मौलिक हकमै निःशुल्क स्वास्थ्य उपचार भन्ने कुरालाई हामी समावेश गरेका छौँ भले हामी कार्यान्वयनमा कहाँ छौँ त्यो सबैले जानेको जगजाहेरको विषय नै छ। तर आम जनताको तहबाट अहिले हेर्दाखेरि जुन निजी अस्पतालहरू अरू बेला नाफा कमाउन उनीहरू खुब लागे अहिले सङ्कटको समयमा चाहिँ राज्यलाई सहयोग गरेनन् जनताको उपचार गरेनन् भन्ने खालको आरोप छ। तर यी विषयमा राज्यको पनि त्यति समन्वयनकारी भूमिका त्यति गुड कोअर्डिनेसन देखिन्न र राज्य मौन छ। खास यो समयमा यो किसिमको जुन गतिविधि देखिया छ नि निजी र सरकारी भनेर जुन मानसिकता हामी सेट गर्न खोजिरहेका छौँ नि यसले फाइदा त पक्कै पुर्याउँदैन होला
भने यसले पुर्याउने क्षति चाहिँ कस्तो हुन्छ? अब हेर्नुहोस्, यसले पुर्याउने क्षति त अब भए नै हुन्छ। जबकि जुन हाम्रो मूल समस्या छ कोभिडको, त्यसलाई हामीले चाहिँ नि च्यालेन्ज मात्रै गरेर होइन कि त्यसलाई परास्त गर्नुपर्ने हाम्रो चाहिँ नि आवश्यकता एकातिर छ। तर हामीले चाहिँ एउटा कोअर्डिनेसन नगरिकन चाहिँ फजाड तरिकाले चाहिँ नि चल्यौँ भने खालि यो एउटा चाहिँ के भन्छ, यो ब्युरोक्रेटिक हिसाबले यही हो हाम्रो भन्यो, पत्र बनाइदियो, एउटा निर्देशक बनाइदियो, पठाइदियो, अथवा निर्देशक पनि नपठाइदियो, त्यो पनि आफ्नो कुन संयन्त्र हो त्यहाँ पठाइदियो, सबैलाई थाहा आइपुग्नु पऱ्यो नि त्यो निर्देशिकाहरू होइन। र त्यसको चाहिँ च्यानलहरू ओपन हुनु पऱ्यो, त्यसको चाहिँ टु वे कम्युनिकेसन चाहिँ नि हुनु पऱ्यो। र चाहिँ त्यसमा पनि बसेर चाहिँ नि संवाद गरेर चाहिँ नि अगाडि बढ्दाखेरि नै चाहिँ नि यो राज्यले पनि जित्छ, देशले पनि जित्छ, आम जनताले जित्छ। सर, यहाँ त आफै पनि जुन स्वास्थ्य व्यवस्थापनतर्फ जुन नजिक रहेर काम गरेको व्यक्ति, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्व डिनको भूमिका निर्वाह गरिसक्नु भएको, साथै नेपालगञ्ज मेडिकल कलेजको चाहिँ अहिले जुन प्रिन्सिपलको पनि भूमिका निर्वाह गर्दै गर्दाखेरि अहिलेको हाम्रो मानसिकता, इच्छा शक्ति, व्यवस्थापकीय गुण र स्रोत साधनमा यदि फेरबदल नल्याउने हो र यथास्थितिबाट जाने हो भने हामी कोरोनालाई जित्न सक्छौँ? हेर्नुहोस्, सकिँदैन। अब हामीले चाहिँ एकदम डिपली एनालाइसिस गर्नुपर्ने बेला आयो। एनालाइसिस पहिले पनि गर्नु पर्थ्यो, हाम्रो लागि पूर्व तयारीको लागि प्रशस्त समय पनि भएको हो। किनभने यो कोभिड चाहिँ त्यस्तरी ढेपेर आएको थिएन सुरुको अवस्थामा, केही बिरामी मात्रै थिए। र यो पछिल्लो समयमा आउँदाखेरि चाहिँ बिरामीको सङ्ख्या पनि बढ्ने, खास गरी हाम्रो तराई बेल्टमा विराटनगर, वीरगञ्ज, अहिले नेपालगञ्ज र चाहिँ खास गरी 2 नम्बर क्षेत्र बढी आक्रान्त, 5 नम्बर र चाहिँ अहिले 7 नम्बर बढी आक्रान्त, र त्यसपछि चाहिँ काठमाडौँ देशको राजधानी जुन अहिले चाहिँ बढी आक्रान्त बनिरहेको चाहिँ नि अहिले चाहिँ स्थिति हो। र अब यो स्थितिको चाहिँ पुनर्मूल्याङ्कन गर्नु अत्यन्त जरुरी छ, यो विभिन्न लेभलमा, विभिन्न सेक्टरमा। र स्वास्थ्य मन्त्रालयले यसको मूल जिम्माबाट भाग्न मिल्दैन। उसले चाहिँ आफ्नो दायित्व, कोअर्डिनेसनको दायित्व र यसको चाहिँ सम्पूर्ण चाहिँ नेतृत्वदायक भूमिका चाहिँ फेरि पनि स्वास्थ्य मन्त्रालयले लिनुपर्छ भन्ने मलाई लाग्दछ। खास गरी हेल्थ सेक्टरलाई परिचालन गर्ने उसैले हो, चाहे त्यो प्राइभेट होस् चाहे सरकारी होस्। त्यसैले प्राइभेटमा के भइरहेको छ भन्ने अहिलेसम्म मैले चाहिँ त्यहाँको प्रिन्सिपल भएर बसेछु, मलाई कसै पनि स्वास्थ्य मन्त्रालयको कुनै पनि संयन्त्रबाट भनौँ अथवा लोकल त्यहीँ चाहिँ म अब बाँके नेपालगञ्जको कुरा गरेँ, त्यहीँको पनि एउटा चाहिँ प्रशासनिक संयन्त्रबाट के भइरहेछ, तपाईँको कसो भइरहेछ त भनेर चाहिँ सोधखोज नगरेको स्थिति छ। सायद प्रपर च्यानलबाट सोधखोज गरिँदैन कि कहाँबाट गरिन्छ, कसरी गरिन्छ, र चाहिँ लोकल लेभलमा पनि कस्तो संयन्त्र बनायो भने हामीले चाहिँ राम्रो आउटपुट दिन सकिन्छ भनेर त्यो खालको चाहिँ संयन्त्रहरू नबनेको हुन् कि भन्ने मलाई लाग्दछ। अहिले पनि चाहिँ एउटा सूचनाको ग्याप छ, कम्युनिकेसनको ग्याप छ, र एउटा कोअर्डिनेसनमा काम गरिएन भने चाहिँ हामीले जित्न सकिँदैन। मानव एउटा बिरामी ल त्यहाँ पठाइदिनुहोस् भने त्यहाँ बेड रहन्छ, त्यहाँ चाहिँ भेन्टिलेटर रहन्छ भने त बिरामीले दुःख पायो नि त, त्यहाँबाट अर्को ठाउँ लानु पऱ्यो नि त। र यसरी चाहिँ एउटा चाहिँ हरेक लेभलमा चाहिँ सूचना आदान प्रदान गर्ने कुराहरू जरुरी छ। र अर्को चाहिँ मैले भने यो खास गरी यो प्राइभेट सेक्टरको अलिकति यहाँले कुरा उठाउनु भयो। कुरा गर्दाखेरि अहिले चाहिँ नि अब प्राइभेट सेक्टरहरू त आफ्नो इन्कमबाट उनीहरू बाँचेको हुन्छ। हेर्नुहोस्, अब त्यसमा सरकारले नहेर्ने हो भने त त्यो प्राइभेट सेक्टरहरू चाहिँ जान्छ। अब गए जाओस् भन्ने हो भने पनि तर फेरि सेवा कसले दिने त बिरामीलाई? तर गए जाओस् भन्नका लागि त हाम्रो मौलिक हकले त्यसलाई बिदा नै गर्नुपर्ने बाटो देखाउँछ, तर पनि बिदा गर्ने समय त यो त पक्कै होइन होला नि त। हो, अहिलेको बेलामा चाहिँ के छ भने प्राइभेट सेक्टरहरूलाई पनि थप एक्टिभेट गरेर हैन उनीहरूलाई चाहिँ कहाँ सपोर्ट चाहिने हो, किन त्यो सपोर्ट गर्ने भनेको बिरामीलाई सपोर्ट गर्ने कुरा हो नि त, अल्टिमेटली गएर आफ्नो नागरिकलाई सपोर्ट गर्ने कुरा हो। त्यसैले यसलाई चाहिँ खालि एउटा यो के अरे प्राइभेट हो, उसले अब नाफा कमाउन खोजेको भनेर अहिले त नाफा त के मैले भनिहालेँ, यहाँ चाहिँ अहिले 10-15-20% मात्रै इन्कममा अहिले धेरै कलेजहरू बसिरहेका छन् भने त्यहाँ काम गर्ने प्राध्यापक, चिकित्सक, स्वास्थ्य कर्मीहरूले चाहिँ नि गत चाहिँ 3-4 महिना 2-3 महिनादेखि चाहिँ तलब नपाएको अथवा पार्सियल्ली मात्रै तलब पाएको समेतको अहिले चाहिँ स्थिति हो, अवस्था हो। र चाहिँ प्राइभेट कलेजहरूले पनि सरकारका चाहिँ हरेक पोलिसीहरूमा सहयोग गरिरहेको चाहिँ स्थिति हो। त्यो स्थितिलाई हेरौँ, जस्तै खोपको कुरा आउँछ, मातृ सुरक्षाको कुराहरू आउँछ, त्यो काम त प्राइभेट सेक्टरले पनि गरिराखेको छ नि। हो, सरकारको चाहिँ यो नीतिहरूमा चाहिँ प्राइभेटले पनि सहयोग गरिराखेको छ भने यो बेलामा चाहिँ प्राइभेटलाई चाहिँ सहयोग गर्यो भने सरकारको चाहिँ नीतिहरू पनि सफल हुन्छ। साथसाथै चाहिँ तपाईँको चाहिँ यो कोभिडकोले लिएर आएको जति पनि चाहिँ थप बढन छ त्यसलाई पनि के भन्दाखेरि चाहिँ
सहयोग पुग्छ र अन्ततः चाहिँ के भन्दाखेरि नागरिकलाई आफ्नो नागरिकलाई चाहिँ अन्ततः देश र जनताले जित्ने विषय हो। सर, जसरी अहिले घना बस्ती भएका ठाउँमा जुन तहमा सङ्क्रमण फैलिएको छ, काठमाडौँकै कुरा गरौँ, चाहे वीरगन्जकै कुरा गरौँ, चाहे नेपालगञ्जकै कुरा गरौँ, जहाँ सहरी क्षेत्रमा सङ्क्रमण फैलिएको छ र नेपालको सोही ठाउँमा जनसङ्ख्या ठुलो छ भने त्यो व्यवस्थापन गर्न कतिको चुनौतीपूर्ण हो? होइन, स्वाभाविक रूपमा ठुल्ठुलो सहरहरू जहाँ बढी आवाजावत हुन्छ, जहाँ बढी भिडभाड हुन्छ, जहाँ बढी अफिसहरू छन्, जहाँ बढी क्रियाकलाप हुन्छ, अब त्यो ठाउँहरूलाई म्यानेज गर्नु भनेको स्वाभाविक रूपमा गाह्रो कुरा हो। र खास गरी हाम्रो नेपालको परिस्थितिमा भन्यो भने जति पनि अब काठमाडौँ त एउटा चाहिँ राजधानी भयो, त्यसले गर्दाखेरि हरेक मान्छेहरू यहाँ आउने जाने हरेक किसिमको चाहिँ सुविधाहरू यहाँ केन्द्रित भएको कारणले मान्छेहरू जसरी पनि आउने, यहाँ भिडभाड हुने यो त हाम्रो छँदैछ। र तर खास गरी तराईमा रहेका चाहिँ विराटनगर, नेपालगञ्ज, तपाईँको विराटनगर यो तराईको चाहिँ सेक्टरमा चाहिँ त्यसै पनि बस्ती, बाक्लो बस्ती र त्यसमा त्यहाँ भएका सहरहरूमा बढी कन्जेस्टेड, बढी चाहिँ के अरे आवाजावत र भिडभाड चाहिँ बढिरहेको स्थिति। र अझ अहिले म भन्दैछु तराईको सेक्टरहरूमा चाहिँ मान्छेहरूले त्यति मास्क लगाएको, सेनिटाइजर प्रयोग गरेको, डिस्टेन्स मेन्टेन गरेको चाहिँ त्यति देखिँदैन। तपाईँको चाहिँ अहिले पनि हामी केही समय अगाडि हाम्रो चाहिँ सयौँ सङ्ख्या मान्छे जम्मा भएर विभिन्न सांस्कृतिक कार्यक्रमहरू चाहिँ हामीले चलाइराखेकै अवस्था हामी तराई क्षेत्रमा देखेका थियौँ। हो, यसैले म भन्छु हाम्रो चाहिँ बानी व्यवहारमा चाहिँ परिवर्तन गर्नु जरुरी छ। हाम्रो कल्चर छ नि नमस्ते गर्ने, त्यो कल्चरलाई हामीले फेरि पनि प्रश्रय दिनुपर्छ। हाम्रो पुरानै हाम्रो कल्चरले सिकाएको कि तपाईँ हात धुनुहोस् भनेर, कमसेकम खाना खानु अगाडि पछाडि कहीँ बाहिर गएर आएपछि चाहिँ हात धुने कुराहरू। यसैले चाहिँ यो चाहिँ आफ्नो चाहिँ सरसफाइ, व्यक्तिगत सरसफाइ, त्यसपछि आएर एउटा डिस्टेन्स मेन्टेन गर्ने कुराहरू र यो भिडभाड नगर्ने कुराहरू यो चाहिँ हरेक व्यक्तिले चाहिँ महसुस गरेर कार्यान्वयन गर्न जरुरी छ। र यो कुरामा चाहिँ सरकारले प्रशिक्षण, यसलाई चाहिँ एउटा उसकै रूपमा चाहिँ अभियानकै रूपमा चाहिँ गाउँमा, टोलमा, अफिसमा, सबै ठाउँमा किन नलैजाने, त्यो सेक्टरको जिम्मा सबैलाई किन नदिने सरकारले? यो मैले मात्रै यहाँबाट टिभीबाट भन्दैछु भनेर चाहिँ हुँदैन। त्यो हरेक त्यहाँ हाम्रो चाहिँ लोकल लेभलको चाहिँ पोलिटिकल के अरे पार्टी होला, पोलिटिकल संयन्त्र होला, होइन, नगरपालिका गाउँपालिका होला, इकाइ होला, वडा होला भने तिनीहरूलाई चाहिँ नि यो कुरा चाहिँ यतिवटा चाहिँ जुन चाहिँ किन म यो भन्दैछु भने हामीको चाहिँ कोभिडसँग लड्नको लागि हाम्रो चाहिँ क्षमता त्यति छैन। दोस्रो कुरा के भने यसको चाहिँ औषधि पत्ता लागेको छैन। तेस्रो कुरा यसको चाहिँ खोप अहिलेसम्म छैन। हो, केही औषधिहरू आएका छन्, त्यो ट्रायलमै छन् र त्यो कति चाहिँ नि यकिन कति यसले चाहिँ निको पार्छ भन्ने कुराहरू कहिले आइपुग्छ भन्ने पनि छैन। र त्यस्तो स्थिति भएको कारणले हामीसँग चाहिँ एउटै उपाय भनेको चाहिँ रोग लाग्नै नदिने परिस्थिति हो। र हाम्रो देशै पनि एउटा हिसाबले भन्नु भने हिमालको काखमा एउटा अलिकति आइसोलेसन जस्तै स्थितिमा छ। त्यही भएर उत्तर र यतापट्टिबाट त्यति चाहिँ हामीलाई छैन। जति पनि हाम्रो चाहिँ बढी ओपन बोर्डर र चाहिँ नि दक्षिणपट्टिबाट नि आवाजावत र चाहिँ त्यो किसिमको चाहिँ नि र बढी जनसङ्ख्या पनि भएको चाहिँ हाम्रो दक्षिण बेल्टै भएको कारणले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ अझै पनि मान्छेलाई एजुकेटेड गराउने, होइन, ट्रेनिङ गराउने, सिकाउने र एउटा अभियानकै रूपमा चाहिँ नि टोल टोलसम्म चाहिँ पुर्याउनु चाहिँ अत्यन्त आवश्यक देख्दछु। एकदमै सर, हाम्रो दक्षिणतिरकै यहाँले कुराकानी गर्दाखेरि अब हाम्रा जुन चाडपर्व तीज आउँदैछ, दसैँ आउँदैछ, तिहार आउँदैछ, छठ आउँदैछ, हाम्रा तारन्तार रूपमा हाम्रा चाडपर्वहरू सुरु हुँदैछन्। भारतबाट मिनिमम दसैँसम्म 3 लाखभन्दा ठुलो जनसङ्ख्यामा नेपालीहरू फर्किन्छन् भन्ने कुरा छ। र हाम्रो सीमा जोडिएकै ठाउँ युपी र बिहारमा भारतको हटस्पट बन्न सक्ने भनेर पनि प्रक्षेपणहरू भइरहँदाखेरि अब हाम्रो रणनीति कस्तो हुनुपर्छ? हामी त्यो सामरिक हिसाबले हेर्दाखेरि पनि, भौगोलिक हिसाबले हेर्दाखेरि पनि अब हामी सुरक्षित रहन सक्छौँ सक्दैनौँ? हो, अब यहाँले एकदम सही कुरा गर्नुभयो। हाम्रो चाहिँ ओपन बोर्डर र बढी हाम्रो चाहिँ आवाजावत अब इन्डियासँगै भएको र इन्डियाको पनि अहिले यो उत्तरी बेल्टमा पनि यो चाहिँ रोग चाहिँ बढ्दै गएको परिस्थिति र अहिले हाम्रो अगाडि चाहिँ यो विविध चाडबाडहरू पनि अगाडि आइरहेको, जसले गर्दा आवाजावत भेटघाटहरू पनि बढ्ने जुन चाहिँ नि परिस्थिति छ। अब मान्छेले चाहिँ आफ्नो कल्चरलाई वर्षौँदेखि मनाएको चिजलाई चाहिँ स्वाभाविक रोक्न पनि सक्दैन। जे परला चाहिँ नि गरिहालौँ भन्ने पनि परिस्थिति चाहिँ नि मान्छेको हुन्छ। अब त्यो कारणले गर्दाखेरि हुन त अब सरकारले अहिले जहाँ बढी प्रभावित छ त्यहाँलाई फोकस गर्ने भनेर अहिले पछिल्लो समय केही नीति बनाएको छ। तर त्यसलाई अब नीति मात्रैले पुग्दैन, त्यसलाई कार्यान्वयन लेभलमा लैजानु चाहिँ नि मलाई चाहिँ चुनौती हो जस्तो लाग्छ। र त्यसैले गर्दाखेरि हामीले चाहिँ दक्षिण बेल्टलाई बढी फोकसै गर्नुपर्छ। सुरुमै पनि हाम्रो दक्षिण बेल्टमै बढी थियो भने अहिले पनि लगातार दक्षिणी बेल्टमै बढी चाहिँ सङ्क्रमितको सङ्ख्या रहेको अहिलेको पनि स्थिति हो। र त्यसैले गर्दाखेरि त्यहाँ विशेष
अभियानहरू चाहिँ नि सञ्चालन गर्नुपर्ने हुन्छ र त्यसमा के भने यो जुन सामान्य स्वास्थ्यका नियमहरू चाहिँ नि परिचालन गर्नलाई त्यहाँ चिकित्सक नै चाहिन्छ भन्ने छैन। त्यसमा चाहिँ एउटा अलिकति सामान्य प्रशिक्षण दिएपछि जोसुकै पनि एउटा सामान्य नागरिकले पनि चाहिँ यो अरूलाई चाहिँ सिकाउने बुझाउने गर्न सक्दछ र त्यस किसिमको अभियान चाहिँ हरेक घर घरसम्म, हरेक टोल टोलसम्म, हरेक चाहिँ नि गाउँसम्म र हरेक सहर र चाहिँ तपाईँको क्षेत्र वडा नगरसङ्घमा चाहिँ त्यो अभियानलाई चाहिँ नि लैजानु चाहिँ अहिलेको चाहिँ अहम आवश्यकता हो भन्ने मलाई लागेको छ। अहिलेको यो अवस्थामा व्यवस्थापकीय पाटो तलदेखि माथिसम्म कसरी हुनुपर्छ भन्ने त यहाँले भनि नै हाल्नुभयो। अहिलेको समयमा यो हाम्रा स्वास्थ्य संस्थाहरू र स्वास्थ्य सामग्रीको क्षमता थप अभिवृद्धि गर्नका लागि गर्ने चाहिँ के हो, के कसरी चाहिँ त्यसको हामी क्षमता विकास गर्न सक्छौँ? अब हेर्नुहोस्, यो अब जति पनि चाहिँ स्वास्थ्य कर्मीहरू हामीहरूसँग हुनुहुन्छ, अब त्यो अहिलेको अवस्थामा यो कोभिडको कारणले गर्दाखेरि यहीँ देशमै उत्पादन हुनुभएको जति पनि स्वास्थ्य कर्मीहरू हुन्छ उहाँहरू पनि त्यति विदेश नभएको स्थिति छ। त्यसैले उहाँहरू चाहिँ थप चाहिँ स्वास्थ्य कर्मीहरू पनि चाहिँ लिनु पर्यो या परिचालन गर्नु पर्यो, त्यो एउटा कुरा छ। र चाहिँ जति पनि स्वास्थ्य सम्बन्धी सामग्री, संयन्त्र, बेड, भेन्टिलेटरको कुराहरू छ, अब मैले अहिले भने सहज अवस्थामा पनि नपुग रहेको स्थिति हो र अहिलेको अवस्थामा स्वाभाविक त्यो अपुग हुँदैन। अब हामीले अहिले खालि कोभिड त्यसलाई मात्रै हेरेर नि पुग्दैन, अरू चाहिँ अन्य रोगहरूको पनि हामीले चाहिँ सँगसँगै उपचार गर्दै लानुपर्ने परिस्थिति छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो एउटा चाहिँ यसलाई हामीले एउटा चाहिँ खालि च्यालेन्जको रूपमा मात्रै नलिएर यसलाई हामीले एउटा अपर्च्युनिटीको रूपमा चाहिँ अहिले अब एउटा चाहिँ मैले भनिहालेँ नि आइसियुलाई चाहिँ अरू थप व्यवस्थित गर्ने एउटा चाहिँ अपर्च्युनिटी हो। अहिलेसम्म आइसियु सम्बन्धी राष्ट्रले चाहिँ एउटा नीति आइसियुको पोलिसी यो भनेर चाहिँ बनाउन नसकेको स्थिति हो। अहिलेको यही जुन अप्ठ्यारोको अवस्थामा हामीसँग भएको स्रोत र साधन नै प्रयोग गरेर, हामीसँग भएको पुँजी नै प्रयोग गरेर त्यसको क्षमता विकास गर्न सक्ने अवस्था रहन्छ? अब हेर्नुहोस्, त्यो पूर्ण क्षमतामा चाहिँ गर्न नसकिएला, तर अहिले भइरहेको चाहिँ स्थितिलाई नै व्यवस्थापनमा केही परिचालन गरेर यो कोअर्डिनेसन कोअपरेसनमा चाहिँ केही परिवर्तन गरेर चाहिँ केही चाहिँ हाम्रो क्षमता चाहिँ अभिवृद्धि चाहिँ गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। जस्तो तपाईँ कृपया भन्दै हुनुहुन्छ, जस्तो तपाईँलाई कहीँ भेन्टिलेटर त्यत्तिकै बसिराखेको छ, अर्को ठाउँमा बिरामीलाई भेन्टिलेटर भएन भने तपाईँले एउटा भेन्टिलेटरको पुल बनाउन सक्नुहुन्छ, त्यहाँबाट चाहिँ भेन्टिलेटर चाहिँ लगेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र तपाईँ कहाँ समस्या समाधान भएपछि त्यसलाई फेरि अर्को ठाउँमा लैजान सक्नुहुन्छ। त्यसरी चाहिँ यस्तै चाहिँ थुप्रै उपायहरू हुन्छन्। अब तपाईँ आफै पनि नेपालगञ्ज मेडिकल कलेजको प्रिन्सिपल हुनुहुन्छ, सोही ठाउँमा पनि जुन कोरोना अत्यन्त समुदाय स्तरमा फैलिएको, सङ्क्रमण फैलिएको अवस्था छ, त्यहाँको अनुभव कस्तो छ तपाईँसँग? हो हेर्नुहोस्, म अन्त्यमा छोटकरीमा बताइदिनुहोस् है। हो, अब सुरुमा त सबै ठाउँमा चाहिँ एक किसिमको चाहिँ त्रास भयावह स्थिति थियो र बिस्तारै अलिकति यो चाहिँ अब तालिमहरूको व्यवस्था, आइसोलेसन वार्डको व्यवस्था र आइसियुको व्यवस्था हामीले चाहिँ छुट्टै कोभिड बिरामीलाई नन कोभिडको बिरामीलाई चाहिँ छुट्टै राखेर व्यवस्था गऱ्यौँ र त्यति गर्दा गर्दै पनि यो कोभिड भन्ने बिरामी चाहिँ तपाईँको चाहिँ सिम्पटम लिएर नआउने र पछि आएर 2-4 दिन भेन्टिलेटरमा बसेपछि आइसियुमा बसिसकेपछि पछि पोजिटिभ देखिने कारणले गर्दाखेरि त्यहाँ संलग्न भएका चाहिँ चिकित्सक र अन्य स्वास्थ्य कर्मीहरू समेत सङ्क्रमित भइरहेको स्थितिले गर्दाखेरि चाहिँ त्यो व्यवस्थापन गर्न केही कठिनाइहरू भएको र अहिले हामीलाई चाहिँ के भने सुरुदेखि नै हामीले एउटा तयारीको अवस्थामा रहेर कोभिडलाई हेर्ने यसले, नन कोभिडलाई हेर्ने यसले र एउटा जगेडामा चाहिँ यति म्यान पावरहरू राख्ने र आवश्यक पर्दा त्यसले हेर्ने भनेर यसरी चाहिँ के भन्दाखेरि केही नीति नियमहरू चाहिँ तर्जुमा गरेर र एउटा आन्तरिक व्यवस्थापन गरेर चाहिँ हामीले काम गरिराखेका छौँ र नपुग्दाखेरि चाहिँ हामीले त्यहाँ रहेको अन्य हस्पिटलहरूसँग पनि सहयोग लिएर र जस्तै हामीलाई चाहिँ टेस्ट एकदम जरुरी भइरहेको हुन्छ, अब त्यहाँ चाहिँ तपाईँको टेस्टको लागि तपाईँ क्युमा हुनुहुन्छ, टेस्ट गर्न तपाईँले पाउनुहुन्न। टेस्ट गर्न जरुरी छ तपाईँलाई लागेको छ, तर टेस्ट गर्न नसक्ने स्थिति पनि रहेको अवस्था थियो र त अहिले त आएर अलिकति टेस्टको चाहिँ दायरा बढेको स्थिति छ, तर अझै पनि टेस्ट पुगेन भन्ने चाहिँ मेरो भनाइ हो। सरकारले 15,000 पुर्याउँछु पर डे टेस्ट भनेको थियो, अहिले लगभग 6-7 हजार टेस्टमा मात्रै लिमिट छ जस्तो मलाई लाग्छ। हस् सर, बाँकी श्रृङ्खलामा हामी थप चर्चा गरौँला। आजको संवाद र श्रृङ्खलाको निम्ति, समय र संवादको निम्ति म यहाँलाई धेरै आभार व्यक्त गर्छु र यहाँलाई पनि धेरै धन्यवाद। यो हिमालयन टिभीमा आफूलाई लागेका केही कुराहरू जनसमक्ष पुर्याउने मौका प्रदान गर्नुभयो, यसको लागि धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर मोदनाथ
मरहट्टा उहाँसँग विशेष गरी अहिलेको यो कोभिडको जुन महामारीको अवस्थामा हाम्रा स्वास्थ्य संस्था र स्वास्थ्य सामग्रीको क्षमता अभिवृद्धि गरेर यो कोभिडको जुन समस्यालाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ र कसरी निस्तेज गर्न सक्छौँ, यसमा राज्य र आम जनता अनि चिकित्सकहरूले के गर्नुपर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।